गरिरहेको छ नि के गर्ने रे एनोटेसन अफ गरिदिनु न सर हैन सर यो पेन लेख्ने छ नि ल अहिले गरेको थिएँ मैले अब सुन यहाँनिर सक्छौ नि यसलाई अब यस सर यो किर्चोफ्स ल अप्लाई गर्न सकिन्छ हैन जस एकदम ल अहिले साउन्ड क्लियर छ यहाँको नेट गएछ कि अर्को सर एकदम साउन्ड भिडियो सबै ठिक छ ल अब सुन यहाँनिर कुरा के रह्यो भन्दा जस तिमीले अब किर्चोफ्स ल भोल्टेजलाई अप्लाई गर्न त सकिहाल्छौ अब कुरा आउँछ यहाँनिर हामीले अब यसमा व्हिटस्टोन यसकै एप्लिकेसन व्हिटस्टोन ब्रिज सर्किटमा सुन है ब्रिज सर्किट व्हिटस्टोन ब्रिज सर्किटले के भन्छ भन्दा भाइ बहिनीहरु कुनै यस्ता जंक्सन छन् भाइ बहिनी एउटा धेरै यस्ता वायरहरुको एउटा बनायो के एउटा रेक्टेंगल बनायो रेक्टेंगल टाइपको जंक्सन बनायो हेर रेक्टेंगल टाइपको यस्तो जंक्सन बनायो अब यहाँ कुरा के र यस्तो जंक्सन बनाइसकेपछि अनि तिमीले अब यहाँ के पाउँछौ ल सुन ए त्यो म्युट डिस्टर्ब नगराऊ है ल यहाँनिर भाइ बहिनी एउटा ए जंक्सन ए छ अर्को बी टर्मिनल यसलाई ए टर्मिनल भन्ने बुझ्छ यसलाई बी टर्मिनल अथवा यसलाई ए अब यो यस्तो गरौँ न ए टर्मिनल बी टर्मिनल अनि यसलाई ए बी सी डी अब यसमा के छ भन्दा यो रेजिस्टरलाई पी मान्देऊ यसलाई क्यू मान्देऊ यसलाई आर यसलाई एस पी क्यू आर एस रेजिस्टर छ अनि पी र डी को ब्रान्चमा एउटा ग्याल्भेनोमिटर पनि कनेक्सन गर यो रेजिस्टर अक्रॉस ग्याल्भेनोमिटर पनि कनेक्सन गर अब यहाँनिर कस्तो सिचुएसन अब्टेन गरिन्छ भन्दा भाइ बहिनीहरु ल अब यसमा हामीले कसरी यसमा रिलेटेड सिचुएसन अब अब्टेन गरिन्छ भन्दा यहाँ कुनै अब यस्तो यहाँनिर यदि यस्तो कन्डिसन आयो भने कस्तो कन्डिसन भन्दा पी बाइ क्यू पी रेजिस्टर र क्यू रेजिस्टर को रेशियो को भ्यालु र अनि आर रेजिस्टर र एस रेजिस्टर को रेशियो को भ्यालु सेम आयो भने यो पी बाइ क्यू इक्वल्स टु आर बाइ एस भयो भने पी बाइ क्यू इक्वल्स टु आर बाइ एस भयो भने भाइ बहिनीहरु अनि यो बी को पोटेन्शियल र डी को पोटेन्शियल के हुन्छ इक्वल हुन्छ भन्नुको मतलब भीबी इक्वल्स टु वखत यहाँ थोरिकल स्क्रिन के दिन्छ VB equals to BD B को पोटेन्शियल र डी को पोटेन्शियल सेम हुनाले अब यो BD ग्याल्भेनोमिटर ब्रान्च थ्रु करेन्ट पास हुँदैन यहाँबाट करेन्ट पास हुँदैन भनेको ग्याल्भेनोमिटर को डिफ्लेक्ट IG 0 नो करेन्ट पासेस थ्रु द ग्याल्भेनोमिटर किन कसरी थाहा भयो भन्दा त्यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदै त्यहाँनिर कुरा बुझौ ग्याल्भेनोमिटरले यहाँबाट डिफ्लेक्सन देखाउँदैन भनेपछि अब यस्तो सिचुएसन आइदियो कि ग्याल्भेनोमिटर डिफ्लेक्सन 0 अब तिमीले यसलाई हेर्नु परेन पी र क्यू सिरिज भयो कि प्यारलल अब त्यो बिचको यो ग्याल्भेनोमिटर वायरलाई मतलब नदेऊ है पी र क्यू के भयो सिरिजमा देख्यौ कि प्यारललमा प्यारलल के भना तिमीहरु सिरिजमा आरपीक्यू सिरिज भयो भने दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स पी प्लस क्यू भयो कि भएन भयो सर अनि आरपीएस यसमा यो कुन छ आरएस पनि के छ सिरिजमा सर यी दुईटाको पनि इक्विभ्यालेन्ट आर प्लस एस भयो कि भएन भयो सर अनि यो आरपीक्यू र आरपीक्यू दुवै प्यारलल जुन चाहिँ आरपीक्यू इज प्यारलल टु आरएस यो के होइन हो सर अनि त्यसमा इक्विभ्यालेन्ट के आउनु आर इक्विभ्यालेन्ट अब आरपीक्यू इन्टु प्रोडक्ट अपन सम गरिदिएको के आरएस अपन किन दुईटा प्यारलल इक्विभ्यालेन्टलाई यही गर्दै भएन आरपीक्यू प्लस आरएस भयो कि भएन भयो
अब यसो गर्दा P plus Q into R फेरि भन्दिनु न बाबु यसमा अघि हेर्दैनौ क्या ल यसमा हेर यो बीचको यसलाई हेर्नु परेन यसरी गइराछ भने यो ल यसरी भयो भने यसलाई नहेर के यो बीचको यो ब्रान्च यसलाई वास्तै नगर मतलबै नगर त्यहाँ करेन्ट नै पास भएन भने त्यसलाई नहेर अनि P र Q सिरिज बुझौ कि प्यारलेल त्यसलाई नहेर न त्यसलाई ल यसलाई क्लोज त्यो छैन बुझाएको छ सिरिजमा P र Q सिरिज भयो कि प्यारलेल सिरिज अनि त्यसपछि अनि यो अर्को R छ अनि यो S अनि R र S सिरिज कि प्यारलेल सिरिज अनि यहाँबाट ब्याट्री कनेक्सन गरेर छ नि यो RPQ र RSPQ वाले त फेरि सिरिज भयो कि प्यारलेल भयो हो प्यारलेल भयो भने प्यारलेल इक्विभ्यालेन्ट इक्वल्स टु यो गरेको के कुरा बुझौ RPQ P plus Q plus R plus ये आउने भयो R इक्विभ्यालेन्ट ओके सर यसै त्यहाँ दिएका भ्यालुलाई डिल गर्दै नि अब त्यस्तो धेरै ह्युज टाइपको त्यस्तो फिगरै टाइप बनाएर त्यसरी दिँदैन जस्ट व्हिटस्टोनको यो कन्सेप्ट हो भन्ने चाहिँ बुझाइ कुरा बुझौ सकिन्छ हुन्छ सर हुन्छ बुझ्यो ल अब यसमा त डिल गर्न सकिहाल्यौ पोटेन्सियोमिटर थाहा छ नि भाइ बहिनी तिमीलाई पोटेन्सियोमिटर सर हजुर सर त्यो अरु पढ्नु पर्दैन सन्टहरु र गाल्भेनोमिटर चेन्ज त्यो त आउँछ अनि ए बाबु आउँदैछ हो आउँदैछ तार नगर न कान्छा तिमी पनि कहाँ आजै सक्नेहरु सबै हे हैन सर पहिला डीसीए के रे सुरु च्याप्टरमै पढाएको थियो प्लस 2 मा त्यसैले त्यहाँ पढाएको थियो मजाले पढ्दै जानु सर मजाले मेरो पढाउने प्याटर्न के बुक हेरेर पढाउने हो मैले तपाई आफ्नो स्टाइलले पढाउनु ल हैन सर हाम्रो सरले सरलाई सब किताबै याद ल एकछिन छोड देऊ अब मेरो कम्प्लिमेन्ट नदेऊ नि यार मैले त्यही भनेर भनेको हैन के ल सुन अहिले एकछिन पोटेन्सियोमिटर भाइ बहिनीहरु पोटेन्सियोमिटरमा अब कुरा बुझ है त्यहाँ मिटर्स भने छुट्टै टपिक्समा पढाउँछु के बाबु मैले चिन्ता नगर्नु त्यसलाई हामीले पहिला इलेक्ट्रिक जनरल कुराहरु गरौँ पोटेन्सियोमिटरमा सुन है पोटेन्सियोमिटर नै किन चाहियो एक्चुअली पोटेन्सियोमिटर भनेकै पोटेन्शियल डिफरेन्स मेजर गर्ने डिभाइस हो कि हैन पोटेन्शियल डिफरेन्स पोटेन्सियोमिटरले के मेजर गर्छ भन्दा पोटेन्शियल डिफरेन्स मेजर गर्छ हो अब सुन न हामीलाई एउटा थ्योरेटिकली क्वेशन सोधिदिन्छ के पोटेन्शियल डिफरेन्स मेजर गर्न त भोल्टमिटर छँदै थियो नि हजुर भोल्टमिटर छँदै थियो किन चाहियो होला यो लफडा पोटेन्सियोमिटर नल डिफ्लेक्सन मेथडमा काम गर्छ सर करेन्ट पनि ड्र गर्दैन सर्किटबाट ओ यसरी बुझ गुड यहाँ कुरा के हुन्छ भन्दा सुन जब हामीले पहिला पोटेन्सियो यसमा भोल्टमिटर के गर्छ किन पोटेन्सियोमिटर चाहियो भन्ने कुराको लजिक यहाँ डिल गर न सपोज अब तिम्रो यसरी करेन्ट आउँदैछ ल मान 2 एम्पियर करेन्ट यो वायर थ्रु आउँदै थियो अनि यसको रेजिस्टर ल मान कति छ ल 5 ओम रेजिस्टेन्स छ अब कति पोटेन्शियल ड्रप हुनुपर्ने यो रेजिस्टर थ्रु पास भइसकेपछि करेन्ट IR I into R 10 भोल्ट पोटेन्शियल ड्रप हुनुपर्ने कुरा बुझौ 10 भोल्ट पोटेन्शियल ड्रप हुनुपर्ने त 10 भोल्ट हो नि अब हामीले अब यहाँ यसलाई मेजर गर्न भोल्टमिटर युज गर्यौं भोल्टमिटरको हाई रेजिस्टेन्स भएको मटेरियल हुनाले यसलाई हामी प्यारलेलमा कनेक्सन गर्छौं है फेरि सिरिजमै कनेक्सन गर्दै पनि त भएको जति यसैले ड्रप गर्देला नि खाइदेला ल भोल्टमिटरलाई हामी केमा कनेक्सन गर्यौं प्यारलेलमा कनेक्सन गरेर अब यसको पोटेन्शियल मेजर गर्न खोजौं सुन है अब पोटेन्शियल डिफरेन्स जब 2 एम्पियर करेन्ट आउँदै थियो आउँदै गरेको 2 एम्पियर करेन्टको यो 5 ओम रेजिस्टर थ्रु 2 नै जान पाउला कि नपाउला सोच त 2 एम्पियर नै जान पाउला नो सर केही न केही त यो भोल्टमिटर हो हाई रेजिस्टेन्स छ भोल्टमिटरको धेरै त जान रोक्ने भयो तर सामान्य केही न केही त जाला नि यसो एज्युम गरौँ न जाँदैन र जान्छ ल मान 0.5 एम्पियर जाला धेरै त जाँदैन है किन भन्दा त्यसको रेजिस्टेन्स के छ भोल्टमिटरको
लो छ। हाई रेजिस्टेन्स हुनाले सकेसम्म त करेन्टले पनि त सजिलो बाटो खोज्छ नि हैन, कहाँ नरोकिने बाटो खोज्छ नि हैन। ल 0.5 एम्पियर यसको लागि यता गइदिएछ मानिलिउँ। अब यो रेजिस्टर थ्रु कति जाने भयो 1.5। अनि अब सुन न, अब पोटेन्शियल ड्रप कति भयो अब 7.5। एक्चुअली कति हुनुपर्ने 10 भोल्ट 10, एक्चुअली 10 हुनुपर्ने, तर भइदियो कति 7.5. 7.5। अब हामीले पाउने रिडिङ प्रिसाइज रिडिङ भयो त? No, sir. रिडिङ अब कस्तो रिडिङ, एक्युरेट रिडिङ अथवा प्रिसाइज रिडिङ पायो कि पाएनौ? पाएनौ सर। रिडिङ इज नट एक्युरेट। एक्युरेट रिडिङ भयो त? सर 8.5 हुन्छ कि 7.5? यही थ्योरी राखेर क्वेशन सोध्छ क्या भाइ बहिनीहरु। एक्युरेट रिडिङ भएन, नट प्रिसाइज रिडिङ। अब प्रिसाइज रिडिङ भएन भने त लो बर्बादै भयो नि त। एक्चुअली हुनुपर्ने त्यो थियो भनेपछि एक्युरेट रिडिङ आएन नि, त्यही भएर यति जति होला भनेर मान्दियो भनेर मान्ने जस्तो कुरा भयो। कुरो बुझौ? पहिला यतिमा लजिक आयो क्या? सुन त, पोटेन्सियोमिटर किन चाहिन्छ भन्ने कुरालाई यसमा डिल गराउँदैछु क्या मैले। कुरा बुझौ? हजुर सर बुझ्यो। ल एक्युरेट रिडिङ अब दिएन, नट प्रिसाइज रिडिङ। प्रिसाइज रिडिङ दिएन भनेपछि अब हामीलाई के चाहियो भन्दा फर एक्युरेसी, फर एक्युरेसी अथवा फर प्रिसाइज रिडिङ, फर एक्युरेसी, फर अब एक्युरेसी को लागि के गर्छौं हामीले भन? पोटेन्सियोमिटर एक्युरेसी, पोटेन्सियोमिटर इज युज्ड। पोटेन्सियोमिटर इज युज्ड। अब पोटेन्सियोमिटरले कसरी एक्युरेसी दिन्छ भन्दा यसले कुन मेथडबाट काम गर्छ? नल डिफ्लेक्सन मेथड। अब नल डिफ्लेक्सन मेथडले कसरी एक्युरेसी दिन्छ त्यो म भन्ने बाँकी छ। नल डिफ्लेक्सन मेथडबाट र यी सबै क्वेशन अराइज हुने पोइन्टलाई मैले नोट गर्दा छु के। नल डिफ्लेक्सन मेथडबाट दिन्छ। त्यही भएर पोटेन्सियोमिटरले रिड गर्ने रिडिङ भनेको भोल्टमिटर करेक्ट हुन्छ कि त्यहाँ पनि केही एक्युरेसी चाहिन्छ? पोटेन्सियोमिटरले 7.5 कसरी भयो भन्दैछ फेरि। 7.5 त कसरी अघि सिकाएँ त। ल सुन न भाइ बहिनीहरु, सुरुमै ध्यानै दिँदैनौ कि जस्तो लाग्छ मलाई। ल यसरी ल मान पहिला यस्तो भयो भाइ बहिनीहरु, जब यो वायर यसको रेजिस्टेन्स 5 ओम छ, 5 ओम छ, यहाँबाट तिमीले अब यसबाट ल 2 एम्पियर करेन्ट यो वायर थ्रु पास भएको छ। एक्चुअली यहाँ हुनुपर्ने कति थियो ल 10 भोल्ट I इन्टु R, तर जब भोल्टमिटर राखेर अब त्यहाँको मेजर गर्नलाई भोल्टमिटर कनेक्सन गर्यौ, भोल्टमिटरलाई यहाँ कनेक्सन गर्यौ भने अनि यो भोल्टमिटरलाई 2 एम्पियर करेन्ट, अब जब भोल्टमिटर वायर राखिदिसकेपछि हो अब अलिअलि त जाला नि त केटाकेटी हो यतातिर करेन्ट। 2 एम्पियर को मान 0.5 एम्पियरलाई यता गइदिएछ सपोज। अब 1.5 मात्र त यहाँ रेजिस्टर थ्रु पास हुने भयो। अनि 1.5 एम्पियर मात्रै पास हुँदाखेरि यसले रेजिस्टेन्स त IR भनेपछि अब 7.5 भोल्ट ड्रप गराउने भयो कि भएन? अब हामीले पाउने रिडिङ एक्चुअली 10 हुनुपर्ने पायौं कति 7.5। त्यो एक्युरेट आयो त? आएन। रिडिङ इज नट एक्युरेट, नट प्रिसाइज। त्यो प्रिसाइज भएन र प्रिसाइजको लागि एक्युरेसीको लागि हामीलाई के चाहियो? पोटेन्सियोमिटर इज युज्ड। पोटेन्सियोमिटर युज गरिन्छ। त्यसले कसरी प्रिसाइज रिडिङ दिन्छ? नल डिफ्लेक्सन मेथडबाट। अब कसरी नल डिफ्लेक्सनले प्रिसाइज हुन्छ भन्ने कुरा त यहाँ सेटिङ बुझाउने बाँकी छ। अनि त्यही भएर तिमीलाई हजुर सर व्हीटस्टोन ब्रिजमा सर ग्याल्भानोमिटरको काम के भयो सर? त्यही त व्हीटस्टोन ब्रिजमा ग्याल्भानोमिटरको काम भनेको अब यदि यो ग्याल्भानोमिटर राखेपछि यहाँ यदि यो वायर थ्रु करेन्ट फ्लो भएको भए त यहाँ डिफ्लेक्ट हुने थियो नि हैन र? डिफ्लेक्सन भएन भनेपछि अहिले भएन हैन सर? डिफ्लेक्सन देखाएन भनेपछि तिमीलाई के कन्फर्म भयो? यहाँ करेन्ट फ्लो भएको छैन भन्ने कुरा कन्फर्म भयो कि भएन? यस सर। हो त्यही मेजर गर्न है। कुरा बुझौ?
सर अनि त्यो एकचोटी त्यो प्रिसाइज र त्यो देखाएको भए सर त्यो पनि कन्सिडर गर्न पर्छ त्यो यस्तो बाबु त्यो देखाएको भए यो सिचुएसन आउँदैन थियो यो सिचुएसन आउनाले त डिफ्लेक्सन भएन करेन्ट त्यता गएन बी को पोटेन्शियल र डी को पोटेन्शियल कमन भए त्यहाँबाट करेन्ट फ्लो भएन सिधै करेन्ट यसरी नै गयो के त्यो भएको नभएको बाल भएन अनि त्यो पनि भएको भए त भाइ पनि स्टार रुल सिग्मा रुल डेल्टा रुल ए बाबा तिमीले ती त चाहिँदैन तिनीहरू त के छन् अनि पछि फिजिक्स नै मजाले पीएचडी गर्छौ भने त धेरै छ नि सर यो त हामीले एउटा ब्यालेन्स्ड कन्डिसन एचिभ गर्नले मात्रै त्यसमा करेन्ट के पोटेन्शियल ब्यालेन्स यो सिचुएसन अब हुने केसमा मात्र जस्तै यो सिचुएसन अब भएन भने त यहाँबाट पनि करेन्ट जान्छ अनि त्यहाँबाट हामीले ओभरल्यापिङ रुल स्टार रुल सिग्मा रुल एक यतातिर जाने हो नि केटाकेटी त्यहाँ त तिमीलाई किन जाने हो तिमीलाई त्यो चाहिँदैन त्यसरी दिँदैन त्यो नजानेतिर किन नचाहिनेतिर गएर किन टाइम वेस्ट गर्छौ हैन हो सर हो भनेपछि सर नल डिफ्लेक्सन को केसमा मात्रै व्हिटस्टोन प्रिन्सिपल एप्लाई हुने हो नल बी र डी को पोटेन्शियल सेम हुनु पर्यो त्यो ब्रान्चबाट करेन्ट पास भएन त्यो नहुनलाई P by Q equals to R by S यदि त्यो सिचुएसन आइदियो भने मात्र भनेर बुझ ओके गल्भानोमिटर हटाए पनि हुन्न र सर त किन हटाउनु कसरी थाहा तिमीलाई अनि त्यो त्यहाँ हटायो भने तिमीलाई के थाहा भयो त त्यहाँ गयो कि गएन करेन्ट भनेर ए ल हुन्छ सर बुझेँ तिमी पनि सर एक्युरेट र यो प्रिसाइज को एकचोटी भन्दिनु न के हो त्यो डिफरेन्स एक्युरेट भनेको करेक्ट एक्ज्याक्ट 10 आउनु पर्ने 10 पायौ नो सर 10 हुनु पर्ने त्यो भोल्टमिटरले गर्दा 10 आयो आएन त्यही त करेक्ट भयो त भोल्टमिटरले दिएको रिडिङ भएन त्यही भएर अब त्यो करेक्ट नभए त्यो प्रिसाइज रिडिङ नआएको भएर हामीलाई एक्युरेसीको लागि के चाहियो सर सेम हो र यो एक्युरेट र प्रिसाइज भनेको हो बनाल प्रिसाइज के करेक्ट हामीलाई रिलायबल टाइपको भन्ने बुझ न प्रिसिजन भनेको त 2-3 चोटी त्यही डाटा आयो नि हैन र त्यही एउटै टाइपको आइदियो भन्छ अब त्यही खाली 7.5 नै आइदियो भनेपछि त यही बुझ न अब प्रिसिजनको लागि अथवा करेक्ट रिडिङ त आयो र करेक्ट नो आएन भन्छ रिपिटेडली गर्दाखेरि पनि त्यही आयो के जति गरे पनि 10 भोल्ट त पाएनौ नि पायौ र ल यो भोल्टमिटर हटायो अर्को भोल्टमिटर राखेर गर्यौ अर्को जुनसुकैबाट गर न तिमीले 10 भोल्ट पाउने चान्स छ कि छैन यति भन त मलाई नो चान्स सर हो अनि एक्युरेसी भयो कि भएन भन त एक्युरेसी भएन सर अब एक्युरेसीको लागि हामीलाई के चाहियो पोटेन्सियोमिटरले कसरी पोटेन्सियोमिटरले कसरी एक्युरेसी दिन्छ त अब म यहाँ बोल्नै बाँकी छ नि नल डिफ्लेक्सन मेथडबाट त्यही भएर तिमीलाई पोटेन्सियोमिटरलाई के पनि भन्छ यो पोइन्ट सम्झे नि पोटेन्सियोमिटर इज अल्सो कॉल्ड voltmeter of infinite resistance पोटेन्सियो यस्तो भन न पोटेन्सियोमिटर इज अल्सो कॉल्ड आइडियल भोल्टमिटर त्यो भनेको आइडियल भोल्टमिटर बाबु इज अल्सो कॉल्ड आइडियल भोल्टमिटर सर आइडियल भोल्टमिटर अनि आइडियल भोल्टमिटर को रेजिस्टेन्स कति इन्फाइनाइट भोल्टमिटर हैज इन्फाइनाइट रेजिस्टेन्स ओके सर अनि इन्फाइनाइट रेजिस्टेन्स भएस त उतातिर त करेन्ट जाने त चान्सै छैन नि छ र छैन कतै छैन अनि त्यहाँ त फ्लक्चुएट आउने कुरै भएन जस पहिला यति थ्योरिटिकल पोइन्टहरु दिमागमा घुस्यो एकदम सर अब बल्ल मैले पोटेन्सियोमिटरले कसरी एक्युरेट रिडिङ दिन्छ त अब यो बारे बोल्छु नि त अब हामी पोटेन्सियोमिटरको लागि अघि हाम्रो एकछिन नेट डिस्कनेक्ट भयो थियो त्यसलाई ब्रेक मानौ है हुन्छ सर हुन्छ ल सर अब हजुर सर ये लास्ट को लाइन दिखाइदिनुस् न यो हजुर पुरा कुरा बुझेर पढ लेख है सारेर मात्र हुनेवाला छैन त्यहाँ ल क्लियर भयो यो पोइन्ट अब सुन अब कुरा के आयो भन्दा हामीले एकचोटी फिगर सँगै सिकाइदिन्छु कि मैले तिमीलाई पोटेन्सियोमिटरले कसरी एक्युरेट रिडिङ दिन्छ भने यो एउटा कुनै ड्राइभिङ सेल भन्छ के भाइ बहिनी यसलाई के भन्ने ड्राइभिङ सेल ह्याभिङ EMF E EMF भएको तिमीहरुसँग ड्राइभिङ सेल छ यो नोन सेल हो है
नोन सेल हो। अब तिमीले के गर्छौ भन्दा यो सेलको एक्रोस हुने गरी एउटा अल्फा भेरी स्मल भएको अल्फा भेरी स्मल वायर भनेको अल्फा भनेको टेम्परेचरले खासै इफेक्ट नगर्ने के टेम्परेचर बढ्दा रेजिस्टेन्स बढ्ने घट्दा घट्ने खालको त्यस्तो त्यति धेरै खासै फरक नपार्ने भन्ने बुझाउ न। फरकै नपार्ने भन्नु त भएन, स्मल छ त्यही भएर धेरै असर नपार्ने टाइपको इन्भार टाइपको मेटेरियल। अब यस्तो गर्छु मैले यो इएमएफ ड्राइभिङ सेलको एक्रोस हुने गरी एउटा रेजिस्टिभ वायर कनेक्सन गरिदिन्छु। यो कुनै एउटा रेजिस्टिभ वायर हो बुझ भाइ बहिनीहरु, रेजिस्टिभ वायर। यो के हो त, यो मैले जुन देखाइरहेको छु नि ब्ल्याकले, यो ब्ल्याक वाला के हो अब रेजिस्टिभ वायर। अब यो ड्राइभिङ सेल थ्रु करेन्ट पास हुँदै गर्दा यो रेजिस्टिभ वायरको एक्रोस इनमा पोटेन्शियल ड्रप हुन्छ कि हुँदैन? हाई रेजिस्टेन्स छ नि भाइ बहिनीहरु, यसको रेजिस्टेन्स के छ हाई छ, हाई रेजिस्टेन्स छ भने यसरी सोच न ल। यहाँ मानौ एकैछिन तिमीलाई एक्जाम्पलको लागि यहाँ 10 भोल्ट थियो भने ल 9 भोल्ट होला, 8 भोल्ट होला, 7 भोल्ट होला, 6 भोल्ट, 5 भोल्ट, 4 भोल्ट, 3 भोल्ट, यसरी पोटेन्शियल ड्रप हुँदै गएको छ कि छैन? हो। त्यसमा अब यसरी हेर, पोटेन्शियल ड्रप हुने कुरा लेन्थ बढ्दै जाँदा झन्झन बढ्दै गयो कि घट्दै गयो? बढ्दै गयो नि त। यहाँबाट लेन्थ बढ्दै जाँदा यसरी बुझ के, यहाँदेखि यहाँसम्म पुग्दा 2 भोल्टले ड्रप थियो, यहाँदेखि यहाँसम्म पुग्दा 4 भोल्टले ड्रप भयो भनेपछि पोटेन्शियल ड्रप इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। पहिला पोटेन्शियल ड्रप हुने चान्सेस लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल रह्यो कि इन्भर्सली? डाइरेक्टली हो। अब त्यो प्रोपोर्सनालिटी साइनलाई हटाउन भने कुनै एउटा कन्स्टेन्ट लिन्छु, त्यो कन्स्टेन्टलाई मैले के लिदिन्छु, के यल हो। अनि के इक्वल्स टु के हो भाइ पनि, के इक्वल्स टु v बाइ l भयो कि भएन? भयो सर। ओ यो केलाई के भन्ने हामी, केलाई सेन्सिटिभिटी अथवा पोटेन्शियल ग्रेडियन्ट, पोटेन्शियल ग्रेडियन्ट है, पोटेन्शियल ग्रेडियन्ट। अब यसरी बुझ्ने, पोटेन्शियल ग्रेडियन्ट भनेको बुझौ नि यसमा अब हो युनिट लेन्थ थ्रु ड्रप हुने पोटेन्शियल यो भयो। यतिमा पहिला डाउट छ? अब सुन, मैले कुनै अननोन सेलको इएमएफ निकाल्नु छ मलाई, अननोन सेलको इएमएफ थाहा पाउनु छ। त्यो अननोन सेलको इएमएफ थाहा पाउनलाई मैले कुनै एउटा अननोन सेल लिइरहेको छु है। यो अननोन सेलको इएमएफ, यो इएमएफ थाहा छैन है मलाई। यो वी हैव टु क्याल्कुलेट ई डिटरमाइन गर्नु छ। अब यसको एक्रोस हुने गरी मैले ग्याल्भानोमिटर कनेक्सन गर्छु। ग्याल्भानोमिटर किन कनेक्सन गर्छु त, त्यहाँ करेन्ट पास भयो कि भएन थाहा पाउनलाई है, डिफ्लेक्सन चेक गर्नलाई। त्यसपछि यो हुँदै लगेर एउटा जकी भनेको सुनेको छौ नि, जकी गर्यौ नि यो त ल्याबमा पनि हो। त्यो जकीलाई लगेर ड्याङ ड्याङ टच गरिदिन्छु ठाउँ ठाउँमा हो सर, ठाउँ ठाउँमा छुवाइदिन्छु। त्यो छुँदै गर्दा यो ग्याल्भानोमिटर ट्यौ ट्यौ घुम्यो चल्यो भने मैले के बुझ्छु, करेन्ट फ्लो भइरहेछ, करेन्ट फ्लो भइरहेको छ। तर मैले यस्तो ठाउँमा लगेर टक्क टच गर्दै कि यस्तो कन्डिसनमा टच गर्दै कि यहाँ लगेर यहाँ टच गर्दा डिफ्लेक्सन देखिएन, डिफ्लेक्सन देखिएनको मिनिङ त अब तिमीले के बुझ्नु पर्यो भन्दा, यो पोइन्टको पोटेन्शियल यहाँ पोटेन्शियल कति छ, पोटेन्शियल यहाँ कति डिफरेन्स, यति लेन्थमा पोटेन्शियल डिफरेन्स कति भन त? 4 भोल्ट। किन 10 देखि 6 सम्म भनेपछि 4 भोल्ट। त्यसो भए 4 भोल्ट यो रेजिस्टिभ वायरको यति लेन्थको पोटेन्शियल ड्रप 4 भोल्ट थियो भने पक्कै पनि यो सेलको इएमएफ पनि 4 भोल्ट हुनै पर्छ भाइ बहिनीहरु, नत्र चान्सै छ, नत्र त्यहाँ डिफ्लेक्सन देखाउँथ्यो। ओके सर।
किन पोटेन्शियल डिफरेन्स सेम भयो भने अब करेन्ट फ्लो हुन्छ त नै हुँदैन त्यसो भए अब यसरी हामीलाई के डिक्लियर भयो भन्दा अब यो सेलको हामी इएमएफ 4 भोल्ट निकाल्यौ नि कुरो बुझौ त्यो 4 भोल्ट भनेकोमा पनि अझै केही करेक्सन चाहिन्छ कि एक्युरेट हो त्यो 100% accurate. 100% एक्युरेट 100% एक्युरेट हो कि होइन हो त्यसो भएर अब यो सेलको इएमएफ डिटरमाइन गर्न पोटेन्सियोमिटर गजबको डिभाइस भयो कि भएन भयो सर एकदम पोटेन्सियोमिटरको काम के टु कम्पेयर अथवा टु आइडेन्टिफाई द इएमएफ अफ के को अननोन सेल को इएमएफ आइडेन्टिफाई गर्न पोटेन्सियोमिटर चाहिए एउटा पॉइंट है अर्को पनि अनि एउटाकोलाई यो थाहा पाउने त भइहाल्यो पाइयो नि अब यसले कति ब्यालेन्सिङ लेन्थमा यो गर्यो ल माने L1 होला नि त रेजिस्टिभ वायरको L1 लेन्थ होला यो हैन हो सर सपोज अनि यो सेलको इएमएफ मसँग E1 थियो ल E1 मलाई थाहा भयो E1 अब E1 को लागि ब्यालेन्सिङ लेन्थ कति आयो L1 अब मैले यो यही सेलमा अर्को सेल ल्याएर जोड्छु अब त्यो सेल होइन अर्को सेल ल्याएर जोड्दिन्छु अर्को सेल ल्याएर म चेक गर्छु अर्को सेल ल्याएर चेक गरिसकेपछि E2 उसको लागि पनि ब्यालेन्सिङ लेन्थ एउटै आउला भन्ने ग्यारेन्टी छ र छैन सर छैन लिए मैले ल अर्को कुनै सेल लिए अर्को सेलको लागि मान अर्को कुनै पोइन्टलाई यति आयो ब्यालेन्सिङ लेन्थ L2 ब्यालेन्सिङ लेन्थ आयो भनेपछि अब हामीले दुईटा जुन E1 को लागि E1 इज प्रोपोर्शनल टु अथवा E1 इक्वल्स टु KL1 अनि E2 इक्वल्स टु KL2 लेख्न पाइन्छ भाइ पिनेहरु पाइन्छ सर अनि पाइयो भने दुईटाको अब हामीले यहाँ के बुझ्न पायौ भन्दा दुईटाको इएमएफ कम्पेयर गर्न पाइयो कि पाइएन पाइयो सर ओ पोटेन्सियोमिटर को अर्को युज के त टु कम्पेयर द इएमएफ अफ टु सेल्स कुनै दुईटा सेलहरुको इएमएफ कम्पेयर गर्ने युज भयो कि भएन यो कसरी कम्पेयर भयो भन्दा E1 अपन E2 इक्वल्स टु L1 अपन L2 ओके ओके सर ल यो पनि सम्झिनु पर्ने अर्को रिलेसन आयो है अनि अर्को पनि के छ भन्दा हामीले यसरी यो सेलको इन्टरनल रेजिस्टेन्स पनि निकाल्न सक्छौं टु आइडेन्टिफाई अथवा डिटरमाइन टु आइडेन्टिफाई द इंटरनल रेजिस्टेन्स ला अब कसरी आइडेन्टिफाई गर्ने सुन इंटरनल रेजिस्टेन्स अफ द सेल को इंटरनल रेजिस्टेन्स अब कसरी आइडेन्टिफाई गर्ने भन्दा यस्तो गरौं यो सेल को इंटरनल रेजिस्टेन्स मलाई थाहा छैन स्मल r होला अब स्मल r वी हैव टु क्याल्कुलेट अब यसको लागि के गरौं भन्दा यसको एक्रॉस भए पनि एउटा रेजिस्टिभ वायर कनेक्सन गरौं न ओके ओके सर यो आर रेजिस्टेन्स भएको रेजिस्टर अर्को रेजिस्टर कनेक्सन गरेपछि अब यस्तो हुने भयो पहिला डाइरेक्ट E1 E2 त अहिले नभनौ अब पहिला E थियो इएमएफ हो त्यो रेजिस्टर कनेक्सन नगर्दैको इएमएफ E थियो भने E को लागि ब्यालेन्सिङ लेन्थ के आको थियो E को लागि ब्यालेन्सिङ लेन्थ E प्रोपोर्शनल टु L1 थियो हो सर L1 गरौँ न अनि जब रेजिस्टर कनेक्सन गर्छौ नि योसँग रेजिस्टर कनेक्सन गरेपछि त अब इएमएफ भयो कि त्यो इएमएफ ले टर्मिनल पोटेन्शियल डिफरेन्स क्रिएट गर्यो यसमा भी सर टर्मिनल पोटेन्शियल क्रिएट गर्यो अब भी त्यो रेजिस्टर वायर कनेक्सन गरेपछि पनि ब्यालेन्सिङ लेन्थ त अघि के आउला भन्ने ग्यारेन्टी छ त पक्कै छैन छैन नि त अर्को कुनै आउला नि त अर्को L2 ब्यालेन्सिङ लेन्थ आयो के को लागि V को लागि V प्रोपोर्शनल टु L2 V भनेको के गरेपछि रेजिस्टेन्स कनेक्सन गरेपछि को पोटेन्शियल ड्रप अनि तिमीलाई यो रिलेसन त थाहा छ नि त
जस्तै यो EMF भएको सेल छ अनि यसमा इन्टर्नल रेजिस्टेन्स R छ यसमा एक्सटर्नल रेजिस्टेन्स R यसरी कनेक्सन गर्यो भने अब तिमीले यसको लागि त स्मल r इक्वल्स टु के आउँछ रिलेसन Small r equal to E by B minus 1 into R. डिस्चार्जिङ कन्डिसन गरेर गर्न सकिहाल्छु केही भनेन भने डिस्चार्जिङ लिने हो है भाइ पनि थाहा छ नि थाहा सर E by B minus 1 into R आउँछ यसमा कसैलाई कन्फ्युजन छ छैन सर अब त्यसले यहीबाट गर्दैौ न अनि E by B त के पनि आयो हाम्रो E by B इक्वल्स टु L1 by L2 आयो सर आयो अब स्मल r इक्वल्स टु अब हामी L1 1 by L2 minus 1 into R लेख्न पाइन्छ पाइन्छ सर पाइन्छ भने कुरै सकियो त काम तमाम भएन भयो सर खत्तमै भयो L1 minus L2 upon L2 into R अब